यो भिडियोमा म तपाईहरुलाई म्याथको अल्जेब्रिक फ्याक्टराइजेसनको बारेमा बुझाउने छु र यो भिडियो राम्रो लाग्यो भने लाइक शेयर कमेन्ट र सब्स्क्राइब गरिदिनु होला। ओके ल अब हामी स्टार्ट गरौँ। र फ्याक्टराइजेसन सिक्नुभन्दा अगाडि हामीलाई फ्याक्टराइजेसनको फर्मुला जान्नुपर्ने हुन्छ र अब हामी फर्मुला जान्नु ल। a plus b होल स्क्वायर इज इक्वल टू a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर। a माइनस b होल स्क्वायर इज इक्वल टू a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर। a प्लस b होल क्यूब इज इक्वल टू a क्यूब प्लस b क्यूब माइनस प्लस 3ab ब्रैकेट a प्लस b। a माइनस b होल क्यूब इज इक्वल टू a क्यूब माइनस b क्यूब माइनस 3ab ब्रैकेट a माइनस b। a प्लस b 4 इज इक्वल टू a 4 प्लस 4 a क्यूब b प्लस 6a स्क्वायर b स्क्वायर प्लस 4ab क्यूब प्लस b 4। a माइनस b होल 4 इज इक्वल टू a 4 माइनस 4a क्यूब b प्लस 6a स्क्वायर b माइनस 4ab क्यूब प्लस b 4। a प्लस b प्लस c होल स्क्वायर इज इक्वल टू a स्क्वायर प्लस b स्क्वायर प्लस c स्क्वायर प्लस 2ab प्लस 2ac प्लस 2bc। a स्क्वायर माइनस b स्क्वायर इज इक्वल टू a प्लस b a माइनस b a प्लस b a माइनस b। a स्क्वायर प्लस b स्क्वायर इज इक्वल टू a प्लस b होल स्क्वायर माइनस 2ab a क्यूब माइनस b क्यूब इज इक्वल टू a माइनस b a स्क्वायर प्लस ab प्लस b स्क्वायर a क्यूब प्लस b क्यूब इज इक्वल टू a प्लस b a स्क्वायर माइनस ab प्लस b स्क्वायर। यदि तपाईहरुले यो सबै फर्मुला पढिसक्नुभयो भने तपाईहरुलाई फ्याक्टराइजेसन बुझ्न सजिलो हुन्छ। यदि पढ्नु भएको छैन भने यहाँबाट कपी गरेर तपाईहरु पढ्न सक्नुहुन्छ र त्यो पढेर फ्याक्टराइजेसन सिक्न आउनुहोस्, किनभने फर्मुला नपढी केही काम हुने छैन ल। र म सिकाउनु भन्दा अगाडि तपाईहरुलाई म होमवर्क दिनेछु ल। तपाईको होमवर्क यो क्वेशनलाई तपाईहरु कपी गर्नुहोस् र यसको एन्सरलाई पनि लेफ्ट साइडतिर भएको क्वेशन हो र राइट साइडतिर भएको एन्सर हो। यो जुन फोटो छ यो क्वेशन छ, यसलाई क्वेशन छ र जुन यो एन्सर छ यसलाई कपी गर्नुस् र घरमा गर्न खोज्नुहोस्। हेर्नुस् कति राइट एन्सर निक्लिदो रहेछ ल। ओके अब हामी जाम हाम्रो एक्सरसाइजतिर। र एक्सरसाइजतिर जानुभन्दा अगाडि के रुल हुन्छ जो तपाईहरुले बुझ्नुपर्ने हुन्छ, यो फ्याक्टराइजेसनमा बुझ्नुपर्ने हुन्छ। लाइक के हुन्छ भने नि अब तपाईहरुलाई म भन्ने छु ल। कहिलेका के हुन्छ क्वेशन छ a स्क्वायर यो 2 जस्तै लाग्ला, यसलाई स्क्वायर भन्नु होला। a स्क्वायर माइनस b प्लस a प्लस b र हामीलाई यसमा कमन लिनु पर्ने हुन्छ भन्दाखेरि हामी के कमन लिन्छौँ, यसमा a र b कमन लिन्छौँ। त्यस्तै गरी तर यस्तै क्वेशन छ a स्क्वायर माइनस b प्लस a क्यूब माइनस b यो 3 भनेको क्यूब हो। अब यस्तो बेलामा चाहिँ हामी कमन लिन्छौँ a स्क्वायर b। अब हामीले चाहिँ यसमा a स्क्वायर किन कमन लियौं र माथिकोमा किन a मात्र कमन लियौं, यस्तो बेलामा धेरै केटाकेटीहरु झुकिरहेको देख्नेछ ल। यसमा किन a मात्र भयो, यसमा किन a स्क्वायर भयो, यो कुरालाई म तपाईहरुलाई देखाउने छु सुरुमा ल। अब यहाँ मजाले हेर्नुहोस्, यहाँ हेर्नुहोस् a स्क्वायर छ, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ छ a स्क्वायर, यहाँ छ a। अब हेर्नुहोस् a स्क्वायर भनेको के हो, a स्क्वायर भनेको के हो a इन्टु a, यहाँ इन्टु यसलाई इन्टु सम्झिनु होला a इन्टु a। त्यस्तै गरी बुझ्नु a इन्टु a हो। त्यस्तै गरी अब यो जुन a छ a भनेको के हो a हो, a भनेको a नै हो अर्थात् इन्टु a इन्टु a। अनि त्यसै a भनेको चाहिँ के हो a नै हो। अब जुन यो a छ यो a चाहिँ के हुन्छ, यो यससँग मिल्छ। तपाईलाई कमन फ्याक्टर लिन आउँछ होला। कमन फ्याक्टर भनेको चाहिँ के हो, यदि एउटा डिजिट दुईटै नम्बरमा छ भनेको यो भनेको एउटा वर्ड हो, यो भनेको एउटा वर्ड हो र यो दुईटै वर्डमा कुन डिजिट चाहिँ दुईटै वर्डमा छ a, यो जुन a छ यसमा पनि छ यसमा पनि छ भनेपछि a हाम्रो के भन्छ, यो एउटा a यो कमन भयो र a कमन भएपछि हाम्रो एचसीएफ के आउँछ a आउँछ। त्यसकारण यहाँ के भयो a भयो। त्यस्तै गरी यहाँ हेर्न सक्नुहुन्छ a स्क्वायर छ, यहाँ हेर्न सक्नुहुन्छ र यहाँ छ a क्यूब। अब हामी a स्क्वायर भनेको के हो a इन्टु a हो र त्यस्तै गरी a क्यूब भनेको के हो a इन्टु a हो। र जुन यो जुन a छ यो जोड्नुहोस् है, र जुन यो a छ यो a र यो के भयो, यो एउटा a र यो एउटा के भयो मिलो भनेको यति हो। यदि चारटा चाहिँ के भयो
मिलो। एक मिनट कस्तो यहाँ ओके रुक्नु। यो जुन यो दुईटा आए र यो दुईटा के भएको छ मिलेको छ। अब यो दुईटा आए र यो दुईटा आए मिलेपछि यसको कमन फ्याक्टर के भयो ए स्क्वायर। त्यसकारण यहाँ के भयो ए स्क्वायर भनेको यसको कमन फ्याक्टर चाहिँ हो हामी एचसीएफ यसको एचसीएफ जे हो त्यही नै हो यसको कमन फ्याक्टर। यु क्यान से ए स्क्वायर र ए क्युबको कमन फ्याक्टर के रहेछ ए स्क्वायर। त्यसकारण यसको कमन फ्याक्टर पनि के भयो ए स्क्वायर। यसको एचसीएफ निकाल्यौँ। एचसीएफ निकाल्नको लागि ए स्क्वायरको ए इन्टु ए गऱ्यौँ। ए क्युबको ए इन्टु ए र यसको कमन फ्याक्टर निकाल्दाखेरि ए के हो ए मिलो। दुईटा ए मिलेपछि ए इन्टु ए के हो ए स्क्वायर हो। त्यसकारणले ए स्क्वायर यहाँ भयो। र त्यस्तै गरी यहाँ चाहिँ एबीको ए स्क्वायरको ए इन्टु ए को ए लेख्यौँ र ए मिलो र ए मिलेपछि एउटा ए मिलेपछि एन्सर पनि के हो ए हो। त्यसकारण एन्सर पनि के भयो यहाँ ए नै मात्रै हो। भनेपछि हामीले कमन फ्याक्टर निकाल्नु र सरी एचसीएफ निकाल्नु र एचसीएफ जति हो त्यही नै हो हाम्रो कमन फ्याक्टर। र त्यस्तै गरी म तपाईँहरूलाई यो क्वेसन आज म तपाईँहरूलाई गरेर देखाउने छु। बुझ्नुभयो। र यो देखाउनुभन्दा अगाडि तपाईँहरूलाई म चेक त गर्न चाहन्छु यस्तै क्वेसनमा। ल मान्नुहोस् यहाँ म तपाईँहरूलाई दुईवटा क्वेसन पिक गर्नेछु। यो 4p - 8 यहाँ हेर्नु सक्नुहुन्छ 4p - 8 र एउटा क्वेसन छ ओके 6x + 9। यो जुन बी नम्बर र जुन यो सी नम्बरको जुन क्वेसन छ यो क्वेसनलाई म तपाईँहरूलाई मजाले हेराउने छु। यो क्वेसनमा अलिकति तपाईँहरू झुकिन सक्नुहुन्छ। र जस्तो एउटा क्वेसन भने मैले तपाईँहरूलाई 4p - 8। अब यो क्वेसनमा तपाईँहरू ध्यान दिएर हेर्नु। यो क्वेसनमा धेरै केटाकेटीहरू झुकिन्छन्। कसरी भन्दाखेरि यसमा केटाकेटीहरू के सोच्छन् भने यसको कमन फ्याक्टर हो 2 बट इट इज क्वाइट रङ। अब यो रङ किन हो जस्तो मैले जस्तो भनिसकेको छु सुरुमा एचसीएफ निकाल्ने अनि एचसीएफ जति आउँछ त्यसको कमन फ्याक्टर त्यही हो। अब हामी सुरुमा डिजिटको कमन फ्याक्टर निकाल्नु भनेको नम्बरको 4 र 8 को कमन फ्याक्टर निकाल्नु। ओके ल 4 को कमन फ्याक्टर के हो 2 * 2। त्यस्तै गरी 8 को के भयो 2 * 2 * 2 र जुन एउटा 2 यो र यो जुन एउटा 2 छ यो 2 सँग के भयो मिलो र यो 2 सँग के भयो मिलो। भनेपछि यसको एचसीएफमा के लेख्न मिलेछ लेख्नुहोस् एचसीएफ = 2 * 2 र = के भयो एन्सर 4 हो। जुन यो 4 छ यो 4 चाहिँ के रहेछ भनेपछि यसको कमन फ्याक्टर रहेछ। बुझ्नुभयो। हामीले जुन 4 र 8 को एचसीएफ निकाल्यौँ। एचसीएफ कति आयो 4 भनेपछि यसको कमन फ्याक्टर पनि के हुने रहेछ सिम्पली यु क्यान से 4। बुझ्नुभयो 4 कमन फ्याक्टर रहेछ। अब हेर्नुहोस् 4 कमन फ्याक्टर भइसक्यो। अब यो जुन p छ यो p कमन फ्याक्टर हुन्छ कि हुँदैन बिकज यदि p हो 8 को ठाउँमा पनि p थियो भने p पनि कमन फ्याक्टर हुन्थ्यो। तर p एउटा मात्र छ। दुईटा वर्ड मध्येमा एउटा वर्डमा मात्र p भएको कारणले p कमन फ्याक्टर भएन। कमन फ्याक्टर भनेको यदि दुईटै वर्डमा यदि एबीसीडी बुझ्नुभयो सुरुमा एबीसीडी यदि दुईटै वर्डमा छ भने त्यो एबीसीडी हुन्छ कमन फ्याक्टर। त्यो एबीसीडी जे पनि वर्ड दुईटै वर्डमा छैन भने कमन फ्याक्टर हुँदैन। अर्थात् यहाँ p छ यहाँ पनि p छ भने p के भयो कमन फ्याक्टर भयो। यहाँ p छ यहाँ p छैन भने त्यो कमन फ्याक्टर भएन। किन यहाँ कमन फ्याक्टर भएन किनभने p एउटा वर्डमा छ अर्को वर्डमा छैन। तर त्यस्तै गरी p दुईटै वर्डमा थियो भने के हुन्थ्यो कमन फ्याक्टर हुन्थ्यो किनभने त्यो दुईटै वर्डमा छ। र यदि एउटामा p स्क्वायर छ एउटामा p क्यूब छ भनेपछि अब यसको कमन फ्याक्टर p हुन्छ कि p स्क्वायर त्यो निकाल्नु छ भने हामीले के गर्नु पर्यो p र p स्क्वायरको एचसीएफ निकाल्नु पर्यो। र एचसीएफ निकालिसकेपछि एचसीएफ जति आउँछ त्यही नै भयो कमन फ्याक्टर। र 4 र 8 या 4 र 8 को यस्तो कमन फ्याक्टर निकाल्नु छ भने पनि हामीले के गर्नु पर्यो 4 र 8 को एचसीएफ गर्नु पर्यो। 6 र 12 छ भने 6 र 12 को एचसीएफ गर्नु पर्यो अनि त्यसको एचसीएफ जति आउँछ त्यही नै भयो हाम्रो कमन फ्याक्टर। र 4 भयो p हुन सकेन किनभने p 8 मा छैन। p एउटा डिजिटमा मात्र छ। यदि दुईटै डिजिटमा छ भने मात्र त्यो कमन फ्याक्टर भयो। 4 किन कमन फ्याक्टर भयो किन पनि भने 4 1 जा 4 4 2 जा 8 4 रे दुईटै वर्ड जान्छ पनि र 4 8 को एचसीएफ निकाल्दा एचसीएफ के आएको थियो 4 आएको थियो भनेको 4 8 को एचसीएफ निकाल्दा 4 आयो। त्यसकारणले 4 के भयो कमन फ्याक्टर भयो अथवा 4 ले 4 लाई पनि जान्छ 8 लाई पनि जान्छ त्यसकारणले पनि 4 भयो। तर p चाहिँ के छ p चाहिँ एउटा मात्र डिजिटमा छ अर्को डिजिटमा छैन। यदि p दुईटै डिजिटमा थियो भने p पनि एउटा कमन फ्याक्टर हुन्थ्यो। p दुईटै डिजिटमा नभएको कारणले p कमन फ्याक्टर भएन। 4 लेखेपछि हामीले के लेख्नु पर्यो ब्राकेट भनेको एउटा कमन फ्याक्टर लेख्ने बित्तिकै हामीले ब्राकेटले क्लोज गरिदिने। कमन फ्याक्टर लेख्ने बित्तिकै ब्राकेटले क्लोज गरिदिने। अब हेर्नु
जुन यो 4 छ यो 4 ले अब यो माथिको 4 सँग डिभाइड गरिदिनु 4 कति छ 4 1 छ अब 4 1 छ 4 अब 1 लेख्नु जरुरत छैन पनि 6 लेख्दा पनि हुन्छ ल लेखिदिम अरे 4 ले 4 लाई डिभाइड गरिदिनु पर्यो बुझ्नुभयो 4 1 छ 4 अब 4 ले p लाई डिभाइड गर्न मिलेन किनभने 4 र p को त रिलेसन छैन हामीले 1 2 3 4 ले एबीसीडी लाई डिभाइड गर्न मिल्दैन नि एबीसीडी ले एबीसीडी सँगै डिभाइड गर्ने हो 1 2 3 4 ले 1 2 3 4 सँगै डिभाइड गर्ने हो यदि यहाँ 4p थियो यदि यहाँ पनि 4p थियो भने चाहिँ 4p ले 4p लाई काट्थ्यो किनभने 4 1 4 4 1 4 हुन्थ्यो p पनि गर्थ्यो p पनि गर्थ्यो तर यहाँ 4p चाहिँ यहाँ 4 छ र 4 ले हामीले 4 लाई काट्यौं तर p लाई काट्न मिलेन p लाई किन मिलेन किनभने 1 2 3 4 ले एबीसीडी लाई काट्दैन एबीसीडी ले 1 2 3 4 लाई काट्दैन त्यसकारणले p लाई p कटेन भनेपछि यहाँ हाम्रो p पनि भयो अब माइनस साइन छ माइनस लेख्नु अब 4 कति छ 8 हो 4 2 जा 8 त्यसपछि के लेख्नु पर्यो 2 अनि फेरि के भयो ब्र्याकेट क्लोज भनेपछि हाम्रो यसको एन्सर के रहेछ 4 ब्र्याकेट p - 2 अल्सो यु क्यान से अर 4 ब्र्याकेट 1p - 2 बुझ्नु भयो नि तपाईहरुले अब त्यस्तै गरी अर्को क्वेशन हेर्नु यहाँ मैले जस्तो भन्न सकेको छु 6h + 9 ओके अब यो क्वेशन गरौँ ल हामी र हेर्नुहोस् यो क्वेशनमा हेर्नु 6 छ 9 छ अब हामी 6 र 9 को के गरौँ कमन फ्याक्टर निकालौं एचसीएफ निकालौं एचसीएफ अब 6 को एचसीएफ निकालौं त 6 भनेको के हो 2 into 3 2 3 जा 6 9 = 9 लाई के ले हान्छ 3 into 3 3 into 3 3 जा 9 2 3 जा 6 3 3 जा 9 अब जुन यो 3 छ यो 3 यसमा पनि छ भनेपछि हाम्रो एउटा कमन फ्याक्टर यसमा 3 छ एउटा 3 मात्र छ अरु छैन भनेपछि हाम्रो के भएछ HCF = 3 HCF = 3 मात्र भएछ किनभने 3 यसमा 3 छ यसमा 3 छ भनेपछि के भएछ 3 मात्र भएछ भने HCF हाम्रो कति आयो 3 कमन फ्याक्टर 3 थियो र HCF पनि के आयो 3 थियो किनभने 6 मा पनि 3 छ 9 मा पनि 3 छ भनेपछि 3 3 के भयो गोलो लगाइदियौ हामीले हैन त लगाइदिन्छु नि गोलो हामी HCF गर्दाखेरि हो 3 3 गोलो लगाएपछि एन्सर हाम्रो के आउँछ HCF को 3 आउँछ अब HCF 3 आयो भने हाम्रो कमन फ्याक्टर पनि सिम्पली के रहेछ 3 रहेछ HCF 3 भनेपछि कमन फ्याक्टर 3 यसको HCF के आयो 3 भनेपछि हाम्रो कमन फ्याक्टर पनि के रहेछ 3 रहेछ HCF निकाल्नु HCF जति आउँछ त्यसलाई कमन फ्याक्टर भन्नु 6 र 9 को HCF निकाल्नु 6 र 9 को HCF जति आयो त्यति नै भयो कमन फ्याक्टर 3 आयो भनेपछि 3 लेख्दिम अब h कमन फ्याक्टर आउँछ आउँदैन किनभने h एउटा डिजिटमा मात्र छ यदि एबीसीडी लेटर दुईटै डिजिटमा छ भने मात्र त्यो कमन फ्याक्टर भयो यदि एबीसीडी लेटर कन्स्ट्यान्ट लेटर दुईटै डिजिटमा छैन भने त्यो कमन फ्याक्टर भएन त्यसकारणले अब h के भएन कमन फ्याक्टर भएन भनेपछि कमन फ्याक्टर के रहेछ 3 मात्र रहेछ कमन फ्याक्टर लेख्ने बित्तिकै हामीले ब्र्याकेटलाई के गर्दिने क्लोज गर्दिने अब 3 ले 6 लाई डिभाइड गर्दिने हामीले 1 2 3 4 ले एबीसीडी लाई डिभाइड गर्न मिल्दैन 1 2 3 4 ले 1 2 3 4 सँगै डिभाइड गर्नुपर्छ अब 6 ले 3 लाई डिभाइड गर्दिनुहोस् कमन फ्याक्टर जति आयो त्यसले माथिको 1 2 3 4 नम्बर छ त्यसलाई डिभाइड गर्दिने अनि कमन फ्याक्टर जति आयो त्यसले माथिको 1 2 3 4 भएको नम्बरलाई डिभाइड गर्दिने अब माथि 1 2 3 4 भएको नम्बर कतिवटा छ दुईटा एउटा 6 छ एउटा 9 छ h भनेको त एबीसीडी हो र 1 2 3 4 एबीसीडी लाई डिभाइड गर्न मिल्दैन 1 2 3 4 ले 1 2 3 4 सँगै डिभाइड गर्ने र कमन फ्याक्टर जति आयो त्यसले चाहिँ माथि भएको 1 2 3 4 5 6 7 8 9 जतिसुकै नम्बर होस् त्यो नम्बरलाई के गर्दिने डिभाइड गर्दिने र जति आउँछ त्यसको एन्सर यहाँ लेख्दिने ब्र्याकेट अगाडि ब्र्याकेट पछाडी अब 6 र 9 छ माथि नम्बर 1 2 3 4 को 6 र 9 छ भनेपछि कमन फ्याक्टर कति थियो 3 थियो भनेपछि 3 ले 6 र 9 लाई के गर्दिने डिभाइड गर्दिने अब फर्स्टमा के त 6 छ त्यसकारणले सुरुमा हामीले के लाई डिभाइड गर्नु पर्यो 6 लाई 3 ले 6 लाई डिभाइड गर्दा कति हुन्छ 2 अब h को h लेखियो किनभने अब त 3 ले s लाई डिभाइड गर्न मिलेन त्यसकारणले s त अब कतै गएन नि त h को h लेखियो अब प्लस को प्लस 3 कति जा 9 3 जा 9 भनेपछि हाम्रो यसको एन्सर पनि के भयो 3 ब्र्याकेट 2h + 3 सिम्पली हामीले यसको एन्सर पनि निकालौं अब त्यस्तै गरी हामी अरु पनि क्वेशन गरौँ त्यस्तै गरी हामी अब डी नम्बर को पनि गरौँ डी ई एफ जी एच र आई नम्बर गरौँ न डी ई एफ जी एच आई ल डाइरेक्टली म डी ई एफ जी एच आई गर्दिन्छु तपाईहरुको लागि म यहाँ हेर्न सक्नुहुन्छ अब तपाईहरुको लागि डी नम्बर ठीक छ ल वेट फर अ मिनेट ओके डी नम्बरमा क्वेशन के छ हामीले 6x + 9 गरिम भनेपछि डी नम्बरमा छ 16y + 28 16y + 28
अब 16y प्लस के भयो 28 भयो। अब यहाँ हेर्न सक्नुहुन्छ 16 र 28 को के गर्नु पर्यो एचसीएफ निकाल्नु। अब 16 र 28 को एचसीएफ निकाल्नु त 16 लाई केले आन्सर इज इक्वल टु 2 इन्टु 2 2 जा 4 2 4 जा 8 2 4 2 2 जा 4 2 4 जा 8 2 8 जा 16 बुझ्नुभयो। अब हामी 28 को पनि एचसीएफ निकाल्ने। अब इज इक्वल टु 28 को के हो 2 2 जा 4 2 2 जा 4 2 जा 8 8 2 जा 16 सरी 28 लाई 2 ले हुँदैन 2 2 जा 4 2 जा 8 2 16 32 जा अनि 2 ले त भएन नि त हामीले यसमा। एक मिनट तपाईहरु यहाँ रोक्नुहोस्। हाम्रो यसको के भयो 2 इन्टु 2 इन्टु 7 भयो। अब तपाईहरु सोध्न सक्नुहुन्छ मलाई 2 इन्टु 2 इन्टु 7 किन भयो। हामी एचसीएफ मैले यहाँ यसरी किन देखाए भन्दाखेरि अब यो यसमा धेरै उतो छैन त फिचर छैन ल्यापटपमा त्यसकारणले यहाँ देखाउन सकिन। तर हामी असलियतमा गर्दाखेरि हामी एचसीएफ कसरी गर्छौं यहाँ एउटा यस्तो कसरी भनौं म रुक्नुहोस् यहाँ हामी सुरुमा के गर्छौं भने यहाँ एउटा यस्तो बक्सा जस्तै बनाउँछौं। यस्तो एउटा बक्सा बनाउँछौं यहाँ मुनिबाट चाहिँ तान्छौं अनि यहाँ 16 लेख्छु। मैले 16 लाई के लाग्यो 2 8 जा 16 8 लाई के लाग्यो 2 4 जा 8 अनि 2 2 जा 4 अनि हामी लेख्छौं नि 2 इन्टु 2 इन्टु 2 अनि फेरि 28 को गर्छौं 28 लाई के लान्छ यस्तै एउटा बक्सा बनाइदिन्छौं यताबाट तानेर अनि 2 1 जा 2 2 2 1 जा 2 2 4 जा 2 14 जा 28 लेख्छौं अनि 14 लाई के लान्छ 2 7 जा 40 लेख्छौं अनि 200 इज इक्वल टु के लेख्छौं 2 इन्टु 2 इन्टु 7 हो 16 इज इक्वल टु 2 इन्टु 2 इन्टु 2 कहाँबाट आयो 28 इज इक्वल टु 2 इन्टु 2 इन्टु 7 कहाँबाट आयो तपाईलाई थाहा नै होला। तपाईहरुलाई एचसीएफ आउँछ थाहा नै होला तपाई बच्चामा पढ्नु भएको एचसीएफ त थाहा नै भएको कुरा हो। मैले तपाईहरुलाई यो जुन सुरुमा जुन मेथड गरिन्छ यसरी तानेर लाइन यस्तो तानेर 16 राखेर 2 8 जा 16 2 4 जा 8 2 2 जा 4 28 को 2 2 16 जा 28 2 7 जा 2 8 जा 16 त्यो चाहिँ मैले गराउन सकिन सरी 2 6 जा 28 अनि सरी 2 14 जा 28 and 2 7 जा 14 अनि त्यो लेख्नुहुन्छ अनि त्यो 16 इज इक्वल टु 2 इन्टु 2 इन्टु 2 इन्टु 2 इन्टु 2 28 इज इक्वल टु 2 इन्टु 2 इन्टु 2 इन्टु 7 लेख्नुहुन्छ। त्यो मात्र भन्दा यो भन्दा अगाडि पनि एउटा यस्तो स्टेप गरिन्छ नि यहाँ एचसीएफमा तपाईहरुलाई थाहा नै होला त्यो चाहिँ गराउन सकिन धेरै फिचर हुँदैन यादमा त्यसकारणले तर तपाईहरु बुझिहाल्नुहोस् ठीक छ कसरी आयो 2 इन्टु 2 इन्टु 7 किनभने हामीले 28 गरौँ त यसरी लाइन तानेर 28 गरौँ त 2 कति जा 28 हुन्छ 2 14 जा 28 हुन्छ 2 कति जा 14 हुन्छ 2 7 जा 14 हुन्छ भनेपछि के रहेछ 2 इन्टु 2 इन्टु 7 हो। अब यति गरिसकेपछि यहाँ एचसीएफ हाम्रो भनेपछि कति रहेछ भन्दाखेरि हेर्नु त 2 2 मिल्यो 2 2 मिल्यो 2 2 जा 4 भनेपछि एचसीएफ हाम्रो कति रहेछ 4 बुझ्नुभयो। एचसीएफ हाम्रो सिम्पल के रहेछ 4 रहेछ। अब तपाईहरुले बुझिसक्नु भयो भने अब 4 हाम्रो एचसीएफ भइसक्यो। अब हामी यहाँ 4 राखौं किनभने एचसीएफ 4 भयो भनेपछि कमन फ्याक्टर पनि हाम्रो के भयो 4 y हाम्रो कमन फ्याक्टर हुन सकेन किनभने y दुईटै डिजिटमा छैन भनेपछि कमन फ्याक्टर लेखेपछि ब्र्याकेट क्लोज। अब 4 ले माथिको जति पनि नम्बर छ त्यसलाई के गर्नु पर्यो डिभाइड गर्नु पर्यो तर कन्स्ट्यान्ट लेटर एबीसीडी लाई डिभाइड गर्न मिलेन 4 ले 16 लाई डिभाइड गरौँ त 4 जा 16 अब y को y नै लेख्नु पर्यो 4 y लेख्नु पर्यो प्लस साइन छ भनेपछि हामीले प्लस साइन हाल्नु पर्यो। अब 4 कति जा 28 डिभाइड गर्दाखेरि 28 डिभाइडेड 4 हुन्छ 4 कति जा 28 4 7 जा 28 राइट 4 7 जा 28 ब्र्याकेट क्लोज भनेपछि एन्सर के रहेछ 4 ब्र्याकेट 4y प्लस 7। त्यस्तै गरी अब हामी ई नम्बर गरौँ। ई नम्बरमा क्वेशन छ 4x + 2y + 10z 4x + 2y + 10z ओके एन्ड आन्सर ओके लुक एट दिस 4x + 2y + 10z। अब यसमा हामीले 4 2 र 10 को के गर्नु पर्यो एचसीएफ निकाल्नु पर्यो। अब 4 2 र 10 को एचसीएफ निकालौँ त 4 इज इक्वल टु 2 इन्टु 2 को एचसीएफ भयो 2 इज इक्वल टु 2 1 जा 2 राइट 2 1 जा 2 वेट फर अ मिनट 2 1 जा 2 आफ्टर दैट 10 10 2 5 10 2 5 जा 10 2 5 जा 10 यू कैन राइट ओके 2 5 जा 10। अब यहाँ 2 5 जा किन 10 आयो भन्दाखेरि जस्तो मैले भनिसकेको छु तपाईहरु यो भन्दा अगाडि एउटा स्टेप गर्नु छ नि यसरी तानेर लाइन तानेर वेट फर अ मिनट म तपाईहरुलाई देखाउने छु। हो तपाईहरु एचसीएफ कसरी निकाल्नुहुन्थ्यो यसरी नै निकाल्नुहुन्थ्यो हो। अनि यो जुन
यसरी निकालिसकेपछि त तपाईहरु 90 = 30 = 2 = लेख्नुहुन्छ नि। भनेपछि यो ब्र्याकेटभित्र तपाईहरुले के हाल्नुहुन्थ्यो, जुन नम्बर दिएको छ एचसीएफ निकाल्न त्यो हाल्नुहुन्थ्यो। यहाँ कुन नम्बर दिएको छ 4 2 10 भनेपछि हामीले यो ब्र्याकेटभित्र के हाल्यौं 4 हाल्यौं। अनि 4 लाई केले आन्छ 2 2 जा 4, 2 लाई केले आन्छ 2 1 जा 2 भनेपछि 4 = के भयो 2 * 2। अब 4 मा कहाँबाट 2 * 2 आयो थाहा पाउनु भयो नि। अब हेर्नु 10 मा हेर्नु अनि त्यस्तै गरी तपाईहरु के गर्नुहुन्थ्यो यो ब्र्याकेटभित्र 10 हाल्नुहुन्थ्यो। 10 हालिसकेपछि 2 5 जा 10 गर्नुहुन्थ्यो। त्यसपछि फेरि 5 1 जा 5 अनि आन्सर के आउँथ्यो 2 * हो। यसरी नै गर्नुहुन्थ्यो नि तपाईहरु एचसीएफ हो। यही तरिकाले एचसीएफ गर्नु र एचसीएफ जति आउँछ त्यसको कमन त्यही हो कमन फ्याक्टर। अब यसको एचसीएफ गरौँ त हामीले गरिसकेका छौं। हामीले यसको एचसीएफ पनि 2 2 कमन लिम 10 गर्यौं भने चाहिँ 2 कमन लिम अब 2 मात्र कमन आयो राइट। अब भनेपछि हाम्रो एचसीएफ के भएछ 2 नै भएछ। HCF = 2। अब हामी के गर्थ्यौं तीनटामा जुन डिजिट सेम छ त्यसलाई गोलो घेरा लगाइदिन्थ्यौं र त्यसको आन्सर एचसीएफ मा लेखिदिन्थ्यौं हो कि हैन। त्यही गर्थ्यौं नि एचसीएफ निकाल्नको लागि। भनेको यहाँ 4 मा पनि 2 छ 2 मा पनि 2 छ 10 मा पनि 2 छ भने चाहिँ हामीले 2 मा के गर्दिन्थ्यौं यसरी मुनि ल्याएर गोलो गरिदिन्थ्यौं र 2 हाम्रो के हुन्थ्यो एन्सर हुन्थ्यो। यदि 2 र 5 दुईटै नम्बरमा छ भने 2 र 5 मा गोलो लगाइदिन्थ्यौं र 2 * 5 गर्दियौं एन्सर कति हुन्थ्यो 10 हुन्थ्यो। यहाँ यस्तो तरिकाले हेर्नु यहाँ 2 छ यहाँ पनि 2 छ भनेपछि 2 र 2 मा के गर्दिन्थ्यौं गोलो लगाइदिन्थ्यौं र यहाँ के आयो 2 आयो। यहाँ 3 छ यहाँ पनि 3 छ 3 र 3 मा के गर्दिन्थ्यौं गोलो लगाइदिन्थ्यौं र के आयो 3 आयो। 5 र 5 छ यहाँ पनि 5 छ यहाँ पनि 5 छ र 5 र 5 मा के गर्दिन्थ्यौं गोलो लगाइदिन्थ्यौं र यहाँ पनि 5 आयो र त्यसलाई मल्टिप्लाई गरिदिन्थ्यौं। तर यहाँ 2 मात्र कमन छ 2 मा मात्र गोलो लगाउनु पर्यो र आन्सर के आयो 2 नै आयो। भनेपछि हाम्रो यसको सिम्पली कमन फ्याक्टर हाम्रो के रहेछ हाम्रो 2। अब हेर्नु 2 छ। अब XYZ अब XYZ हाम्रो के कमन फ्याक्टर होइन किनभने x पनि एउटा मात्र छ y पनि एउटा मात्र छ z पनि एउटा डिजिट मात्र छ। यदि ABCD लेटर दुईटा डिजिटमा छ भनेको दुईटा डिजिटमा छ भने त्यो कमन फ्याक्टर भयो। तर x पनि एउटा डिजिटमा मात्र छ y पनि एउटा डिजिटमा मात्र छ र z पनि एउटा डिजिटमा मात्र छ। त्यसकारणले यो कमन फ्याक्टर भएन। यदि x दुईटा डिजिटमा थियो भने कमन फ्याक्टर हुन्थ्यो। 2 मा पनि x थियो भने कमन फ्याक्टर हुन्थ्यो। तर x पनि एउटा मात्र डिजिटमा भएको कारणले y पनि एउटा मात्र डिजिटमा भएको कारणले र z पनि एउटा डिजिटमा भएको कारणले XYZ हाम्रो कमन फ्याक्टर भएन। भनेपछि कमन फ्याक्टर 2 भयो। अब कमन फ्याक्टर भइसकेपछि ब्र्याकेट क्लोज एन्ड देन त्यसपछि हामीले अब 2 ले जुन यो कमन फ्याक्टर छ यो कमन फ्याक्टरले क्वेशनमा भएको लेटरलाई डिभाइड गरिदिनु पर्यो। तर कन्स्ट्यान्ट लेटरलाई डिभाइड गर्न मिलिएन। ABCD लेटरलाई डिभाइड गर्न मिलिएन तर 1 2 3 को लेटरलाई डिभाइड गर्न मिल्यो। माथि 1 2 3 को भएको तीनटा लेटर छ 4 2 र 10 भनेपछि 4 2 र 10 लाई के गर्दिने डिभाइड गर्दिने। अब सुरुमा 4 लाई डिभाइड गर्नुपर्यो त्यसपछि 2 लाई अनि 10 लाई किनभने 4 अगाडि छ। अब 2 ले 4 लाई डिभाइड गर्दा कति हुन्छ 2 हुन्छ। अब x को x भयो किनभने x लाई त डिभाइड गर्न मिलेन x लाई छुन पनि सकिएन राइट छुन सक्दैन 2 ले x लाई छुन पनि सक्दैन किनभने 2 ले एउटा 1 2 3 4 लेटरले ABCD लेटरलाई डिभाइड गर्न मिल्दैन। त्यसकारणले x को x भयो। अब 2 ले 2 लाई डिभाइड गरौँ त कति हुन्छ 1 1 नलेख्दा पनि हुन्छ लेख्नु जरुरी छैन। त्यसपछि y को y नै भइहाल्यो प्लस 10 2 ले 10 लाई डिभाइड गरौँ त 2 5 जा 10 अब जेठो के भयो जेठे भइहाल्यो ल। अब आज यति नै र बाँकी जुन क्वेशन छ मैले यहाँबाट तपाईहरुको लागि 5 क्वेशन मैले यहाँ सल्भ गर्दिएको छु र बाँकी रहेको क्वेशन तपाईहरु घरमा सल्भ गर्न खोज्नु होला। यसमध्ये बाँकी क्वेशन पनि सल्भ गर्न खोज्नु र मैले दिएको यहाँ जुन होमवर्क छ यो पनि सल्भ गर्नु होला। ओके 7x + 14 मा हेर्नु 7 र 14 को के गर्नु पर्यो एचसीएफ निकाल्नु पर्यो। एचसीएफ जति आउँछ त्यो के भयो कमन फ्याक्टर भयो र x कमन फ्याक्टर हो कि हैनको लागि हो कि होइन थाहा पाउनको लागि हामीले के गर्नु पर्यो कि x दुईटै लेटरमा छ कि छैन। दुईटै लेटरमा छ भने x कमन फ्याक्टर भयो दुईटै लेटरमा छैन भने x कमन फ्याक्टर भएन। एउटा मात्र छ भने कमन फ्याक्टर भएन। अब 7 र 14 को एचसीएफ लिँदा कति आउँदो रहेछ 7 र x एउटा मात्र लेटरमा छ दुईटै लेटरमा छैन त्यसकारणले x के भएन कमन फ्याक्टर भएन। र कमन फ्याक्टर भइसकेपछि लेखिसकेपछि ब्र्याकेट क्लोज 7 लेखि ब्र्याकेट क्लोज। अब 7 लाई के गर्नु पर्यो डिभाइड गर्नु पर्यो भनेको कमन फ्याक्टरले क्वेशनमा भएको 1 2 3 4 लेटरलाई डिभाइड गर्नु पर्यो। अब 7 लाई डिभाइड गर्दा कति हुन्छ 1 लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ। अब x को x भयो x लाई छुन पनि सक्दैन 7 ले प्लस को प्लस 14 7 कति जा 14 2 जा 14 आन्सर के भयो 7 ब्र्याकेट x + 2
हो यसरी नै तपाईँहरूले के गर्ने हो यो फ्याक्टराइज गर्ने हो।